हेलो साथीहरु नमस्ते, स्वागत छ तपाईहरुलाई मेरो च्यानलमा। र आजको यस भिडियोमा चाहिँ म तपाईहरुसँग एउटा यस्तो भिडियो एडिट गर्ने एप्लिकेसनको बारेमा चाहिँ कुरा गर्न गइरहेको छु जुन चाहिँ हरेक युट्युबरहरुलाई चाहिँ आवश्यक पर्छ यदि तपाईहरु चाहिँ आफ्नो भिडियो मोबाइलबाट एडिट गर्नुहुन्छ। र यो एप्लिकेसन चाहिँ किनेमास्टर होइन साथीहरु, तपाईले चाहिँ यही सोच्नु भयो होला कि म किनेमास्टरको बारेमा कुरा गर्न गइरहेको छु। म पहिला नै भनिदिन्छु, आजको भिडियो चाहिँ म किनेमास्टरको बारेमा कुरा गर्दिन, किनभने धेरै युट्युबरहरुको पहिलो रोजाइ किनेमास्टर भन्ने गरिन्छ, तर किनेमास्टरमा पनि धेरै प्रब्लम छ, त्यसैले म चाहिँ यो रिकमेन्ड गर्दिन। र आज चाहिँ मैले जुन एप्लिकेसनको बारेमा कुरा गर्न गइरहेको छु त्यो चाहिँ हो पावरडिरेक्टर। यो चाहिँ धेरैवटा फोनहरुमा सपोर्ट गर्छ र किनेमास्टरको भन्दा धेरै फिचर्स छ र यसले चाहिँ 4K सम्मको भिडियोलाई पनि राम्रोसँग सपोर्ट गर्छ र इन्टरफेसहरु पनि सजिलो छ र भिडियो बनाउन पनि यसमा धेरै सजिलो हुन्छ र फिचर्सहरु किनेमास्टरको भन्दा धेरै छ। र साथीहरु म तपाईहरुलाई यसको बारेमा स्टेप बाइ स्टेप सबै डिटेलमा भन्छु र त्यो जान्नको लागि तपाईहरुले चाहिँ भिडियो पुरा हेर्नुपर्ने हुन्छ। र पहिलोचोटी मेरो भिडियो हेर्दै हुनुहुन्छ भने च्यानल सब्स्क्राइब गर्न पनि नबिर्सिनुस्। म यस्तै युट्युब सम्बन्धी टिप्स एन्ड ट्रिक्सहरु लिएर आउने गर्छु मेरो भिडियोमा। र साथीहरु अब म तपाईहरुलाई चाहिँ मेरो मोबाइलको स्क्रिनमा लगेर त्यो एप्लिकेसन खोलेर स्टेप बाइ स्टेप त्यसको डिटेल्सहरु त्यसको फिचर्सहरु चाहिँ म तपाईहरु सामु चाहिँ प्रस्तुत गर्नेछु, त्यसैले भिडियो चाहिँ पुरा हेर्नुस्। साथीहरु अहिले तपाईहरु मेरो मोबाइलको स्क्रिनमा हुनुहुन्छ। अब म तपाईहरुलाई चाहिँ त्यो भिडियो एडिट गर्ने एप्लिकेसन पावरडिरेक्टरलाई चाहिँ खोलेर त्यसको फिचर्सहरु त्यसको अरु डेप्थ डिटेलहरु चाहिँ दिने कोसिस गर्छु, त्यसैले ध्यान दिएर भिडियो हेर्नुस्। र यो चाहिँ किनेमास्टर भन्दा एकदम राम्रो छ र म सबैलाई यही प्रयोग गर्न चाहिँ रिकमेन्ड गर्छु। मेन्युमा जाने हैन साथीहरु, अनि त्यसपछि भनेको पावरडिरेक्टर भन्ने एप्लिकेसन छ यहाँनेर, यसलाई ओपन गर्ने। जब तपाईले यसलाई ओपन गर्नुहुन्छ यसरी अप्टिमाइज हुन्छ अनि न्यू प्रोजेक्ट गर्ने। म चाहिँ धेरै जस्तो यही एप्लिकेसन प्रयोग गर्ने भएको कारणले यसमा मेरो न्यू प्रोजेक्टहरु पनि भइरहेको छ। म यसलाई डिलिट गर्छु अनि यस्तो न्यू प्रोजेक्ट आएपछि तपाईले ओपन गर्ने अनि त्यसपछि चाहिँ एस्पेक्ट रेशियो कति राख्ने हैन त्यो तपाईले चुज गर्ने। युट्युबको लागि चाहिँ 16:9 नै हो साथीहरु। यसलाई ओपन गर्ने। ओपन गरेपछि तपाईले चाहिँ यस्तो मल्टिमिडियाहरु देख्न सक्नुहुन्छ हैन। जुनै भए पनि तपाईले चाहिँ अब एउटा क्लिक गर्ने। मेरो मतलब तपाईले चाहिँ जुन चाहिँ भिडियो एडिट गर्न चाहनु भएको छ त्यसलाई चाहिँ सेलेक्ट गर्ने। त्यसपछि यो राइट साइडमा प्ले बटन छ, यसलाई चाहिँ क्लिक गर्ने। जब यो आउँछ यसरी प्ले हुन्छ, तपाईले चाहिँ यसलाई स्टप गर्नुहोस्। अनि यसको यो चाहिँ हाम्रो काम गर्ने ठाउँ हो हैन। अनि यसमा अब तपाईले अरु मल्टिमिडियाहरु एड गर्नु पर्यो भने लेफ्ट साइडको होम बटनदेखि तल यो रिल र म्युजिकको लोगो छ, यसमा क्लिक गर्ने। यसमा क्लिक गरेपछि तपाईले भिडियो चुज गर्न सक्नुहुन्छ हैन। किनेमास्टरमा चाहिँ अडियो भिडियो फोटोहरु सबै एकै ठाउँमा आउँछ। यसमा चाहिँ भिडियो एउटा ग्रुपमा, फोटोहरु एउटा ग्रुपमा र म्युजिकहरु अर्को ग्रुपमा यसरी छुट्टा छुट्टै आउँछ, जसले गर्दा चाहिँ हामीले हामीलाई चाहिएको मल्टिमिडिया चाहिँ छुट्टाउन छिटो सक्छौं। अनि तपाईले फेरि अब यसरी के चाहिन्छ यसमा हैन चुज गर्न सक्नुहुन्छ। चुज गरेर प्ले बटन थिचेपछि तपाईको यो चाहिँ यसरी यसमा एड हुन्छ। अनि अब यसमा तपाईले लेयर थप्नु पर्यो भने यो लेफ्ट साइडको फर्स्ट सेकेन्ड थर्ड अप्सनमा हेर्न सक्नुहुन्छ। यहाँ लेयरको लोगो छ, यसमा तपाईले थिच्नु भयो भने यसमा चाहिँ टेक्स्ट हाल्न सक्नुहुन्छ। टेक्स्ट पनि धेरै एनिमेसन वाला छ हैन, यस्तो छ। अब यो भन्दा तपाईलाई अरु धेरै चाहियो भने गेट मोरमा गएर तपाईले यहाँबाट चाहिँ डाउनलोड पनि गर्न सक्नुहुन्छ। एकदम सजिलो छ। गेट मोड पनि हुन्छ साथीहरु हैन। तपाईहरुले चाहिँ योबाट यसरी टेक्स्टहरु डाउनलोड गर्न सक्नुहुन्छ, भिडियोहरुमा लेयर बनाएर राख्न सक्नुहुन्छ हैन। अब म एउटा एक्जाम्पलको लागि एउटा भिडियो डाउनलोड गर्छु। यसरी चाहिँ लेयर आउँछ हैन। अनि यसरी तपाईले मिलाउन सक्नुहुन्छ। अनि यसमा अब तपाईले यो लेयरलाई एडिट गर्नु पर्यो भने हैन यसरी क्लिक गर्नुस्। यहाँ तल धेरैवटा अप्सन आउँछ। भोल्युम मिलाउन सकियो हैन, फिल्टरहरु पनि छ यहाँनेर। फिल्टरहरु तपाईले विभिन्न फिल्टर युज गर्न सक्नुहुन्छ। गेट मोडमा गएर तपाईले अझ धेरै नयाँ फिल्टरहरु पनि प्रयोग गर्न सक्नुहुन्छ। अहिले चाहिँ यसरी लोड हुन्छ हैन। किनेमास्टरको भन्दा धेरै फिचर्सहरु छ साथीहरु। अनि अर्को राम्रो कुरा चाहिँ के भने यो एप्लिकेसन चाहिँ प्राय धेरैवटा डिभाइसमा चाहिँ सपोर्ट गर्छ र ल्याग पनि हुँदैन। अनि किनेमास्टर चाहिँ
अहिलेको नयाँ काइनमास्टरहरू चाहिँ क्र्यास हुने गरेको छ हैन, तर यो चाहिँ क्र्यास पनि हुँदैन साथीहरू, एकदम राम्रो छ। म पनि यही प्रयोग गर्छु हैन। मेरो जति पनि भिडियोहरू युट्युबमा देख्नुभएको छ म सबै यहीबाट चाहिँ प्रयोग गर्छु। म ल्यापटपबाट चाहिँ एकदम कमै मात्रामा मात्रै प्रयोग गर्छु। यो चाहिँ अन द गो सफ्टवेयर हो हैन। म अफिसमा जाँदा पनि फ्री टाइममा एडिट गर्नु पर्दाखेरि मोबाइलबाटै चाहिँ एडिट गर्छु र यही सफ्टवेयर चाहिँ प्रयोग गर्छु। अब यसको अरू फिचर्सको कुरा गर्दाखेरि तपाईले यसरी फिल्टरहरू हेर्न सक्नुहुन्छ हैन, यसरी एप्लाई गर्न सक्नुहुन्छ, गेट मोडमा गएर धेरै लिन सक्नुहुन्छ। अर्को भनेको एडजस्टमेन्ट छ हैन, तपाईले हरेक लेयरहरूलाई चाहिँ एडजस्ट गर्न सक्नुहुन्छ। कलर, ब्राइटनेस, सेचुरेसन यो यस्तोहरू चाहिँ तपाईले मिलाउन सक्नुहुन्छ। अर्को भनेको ओपेक्सिटी भनेको यसलाई कतिको मधुरो बनाउने हैन, यो सबै फिचर्सहरू पनि छ। यसको फेड भनेको अब कस्तो भने मेटिँदै जाने मेटिँदै आउने यो एक प्रकारको एनिमेसन हो हैन। अनि अर्को ब्लेन्डिङ भनेको चाहिँ हामीले एउटा भिडियोमाथि अर्को भिडियो चलाउनु पर्दाखेरि मधुरो बनाउनु पर्यो भने यसले चाहिँ डिजल्भ गर्ने काम गर्छ साथीहरू। यस्तो फिचर्सहरू पनि छ यहाँनिर हैन। अनि अर्को भनेको मार्क्स छ। मार्क्स भनेको तपाईले सेलेक्ट गर्ने हैन, यसो मार्क गरेर तपाईलाई कुन चाहिँ पार्टहरू प्ले गराउने हो त्यो छ हैन। अनि अर्को भनेको ट्रान्सफर्म की फ्रेम छ, VFX इफेक्ट छ। इफेक्टहरू तपाईले कस्तो कस्तो चाहिँ प्रयोग गर्ने हैन, यसरी एप्लाई गर्न सक्नुहुन्छ। एप्लाई गरेर चाहिँ प्ले गर्नु भने यस्तो एनिमेसनवाला हैन, विभिन्न खालको फिचर्सहरू चाहिँ छ साथीहरू। अर्को सबैभन्दा हामीलाई धेरै चाहिने भनेको क्रोम की। क्रोम की भनेको चाहिँ ब्याकग्राउन्ड तपाईले हटाउनु पर्यो भने चाहिँ तपाईले योबाट चाहिँ एकदम सजिलो तरिकाले चाहिँ जुनै पनि भिडियोको ब्याकग्राउन्ड चाहिँ हटाउन सक्नुहुन्छ। त्यसको लागि चाहिँ तपाईले पछाडिको ब्याकग्राउन्ड चाहिँ एकदम प्लेन चाहियो हैन, तपाईले चाहिँ यो क्रोम की प्रयोग गरेर चाहिँ ब्याकग्राउन्ड सजिलैसँगले हटाउन सक्नुहुन्छ। र अर्को इम्पोर्टेन्ट फिचर्स भनेको स्किन स्मुथर। यदि तपाईले चाहिँ आफ्नो भिडियो बनाउँदाखेरि तपाईको स्किन स्मुथ छैन, रफ छ भने चाहिँ तपाईले स्किन स्मुथर चाहिँ युज गरेर आफ्नो स्किनहरूलाई चाहिँ अलिक एडिट गर्न सक्नुहुन्छ, जसले गर्दा चाहिँ तपाईको भिडियोमा चाहिँ तपाईको फेसहरू, तपाईको स्किनहरू चाहिँ राम्रो देखाउन मद्दत गर्छ। अर्को भनेको यो फ्लिप छ, घुमाउने, डुप्लिकेट हैन, रिभर्स, अनि यस्ता फिचर्सहरू छन्। अब म तपाईलाई अरू फिचर देखाउँछु। अब माथिको अप्सन चुज गर्दा अघि मैले जति पनि देखाएँ त्यो चाहिँ लेयर अप्सनमा हुन्छ साथीहरू हैन, त्यो फिचर्स। अब मेन अप्सनमा चाहिँ कस्तो हुन्छ भने भोल्युम बनाउने भइहाल्यो, फिचर्स भयो, फिल्टर्स भयो, एडजस्टमेन्ट भयो, स्पिड भयो, यो सबै भयो। यसमा चाहिँ अरू फिचर्स भनेको रोटेसन हुन्छ, स्टेबलाइज गर्ने हुन्छ। हामीलाई सबैभन्दा मेन भनेको यो स्टेबलाइजर लेखेको छ हो। यो स्टेबलाइज गर्दाखेरि चाहिँ कस्तो हुन्छ भने साथीहरू हल्लेको फुटेजहरूलाई पनि यसले चाहिँ एकदम स्मुथ बनाउँछ। यो चाहिँ एकदम हामीलाई चाहिन्छ हैन। अनि अर्को भनेको यो स्पिडले चाहिँ के गर्छ भने साथीहरू हामी चाहिँ के हुन्छ भने यसलाई फास्ट स्लो हैन, स्लो मोसनमा, फास्ट मुभमेन्टमा टाइम ल्याप्सहरू क्रिएट गर्दाखेरि यो चाहिँ आवश्यक हुन्छ। यसरी चाहिँ तपाईले यी टुल्सहरू प्रयोग गरेर चाहिँ आफ्नो भिडियोलाई एकदम आकर्षक र राम्रो चाहिँ बनाउन सक्नुहुन्छ। र यो एप्लिकेसन प्रयोग गर्न त्यति साह्रो पनि छैन, इन्टरफेस एकदम सजिलो छ, जसले पनि सजिलो तरिकाले चाहिँ प्रयोग गर्न सक्छ यसलाई। र तपाईहरुले जति चलाउँदै जानुभयो काइनमास्टर भन्दा एकदम राम्रो र सजिलो चाहिँ यो एप्लिकेसन चाहिँ तपाईलाई लाग्नेछ। त्यसैले एकचोटि ट्राई गर्नुस्, काइनमास्टर भन्दा धेरै नै राम्रो छ यो एप्लिकेसन। म चाहिँ तपाईहरु सबैलाई रिकमेन्ड गर्छु। र यदि तपाईलाई चाहिँ वाटरमार्क नचाहिने खालको यसको प्रो भर्जन चाहिन्छ भने मेरो कमेन्ट बक्समा चाहिँ तर लेख्नुस्, म तपाईहरुलाई चाहिँ गुगल ड्राइभको लिंक दिन्छु, जहाँबाट चाहिँ तपाईले डाउनलोड गर्न सक्नुहुन्छ। र त्यसमा वाटरमार्कहरु पनि देखाउँदैन र तपाईलाई चाहिएको अरु फिचर्सहरु पनि अनलाइनबाट कुनै पनि पेमेन्ट नगरिकन फ्रीमा चाहिँ डाउनलोड गर्न सक्नुहुन्छ र आफ्नो भिडियोलाई झन राम्रो र आकर्षक बनाउन सक्नुहुन्छ आफ्नै मोबाइलबाट। कुनै पनि भिडियो बनाइसक्नु भयो हैन, अब यसलाई भिडियोलाई चाहिँ फाइनल प्रोड्युस गर्नको लागि चाहिँ यो राइट कीमा एरो छ हैन, यो राइट साइडको यो टुप्पोमा चाहिँ एरो छ, यो सेटिङ भन्दा माथि यसमा गएर तपाईले चाहिँ क्लिक गर्नुस् अनि सेभ टु ग्यालरी अर एसडी कार्ड भन्ने आउँछ, यसमा क्लिक गर्नुस्। क्लिक गरेपछि सेटिङमा जानुस्। सेटिङमा गएपछि तपाईलाई मेमोरीको लोकेसन यहाँ सोध्छ हैन, केमा सेभ गर्ने त्यो सेभ गर्नुस्। अनि यसमा बिट रेट भनेको तपाईले स्ट्यान्डर्ड भनेको ठिक्कको क्वालिटीमा आउँछ, बेटर क्वालिटी भन्नुभयो भने
तपाईँको एकदम हाई रेटमा आउँछ। अनि फ्रेम रेट तपाईँले फ्रेम रेट कति 60 राख्ने कि 30 राख्ने कि 24 राख्ने कि यसमा त्यो तपाईँको डिभाइसको क्षमता अनुसार चाहिँ राख्नुपर्ने हुन्छ होइन। जति हाई फ्रेम रेट त्यति लोडिङ स्लो हुन्छ, त्यति हाई क्वालिटी भिडियो चाहिँ प्रोड्युस हुन्छ र यसमा 4K सम्म पनि हुन्छ। तर मेरो डिभाइसले चाहिँ साथीहरू अहिले यो एक्सेप्ट गरेको छैन, किनभने फुल रिजोल्युसनलाई मेरो पुरानो डिभाइस हो। अहिलेको नयाँ डिभाइसहरूमा चाहिँ 4K सम्म पनि यसले चाहिँ सपोर्ट गर्छ साथीहरू। अनि जब तपाईँहरूले लोकेसन चुज गर्नुहुन्छ, बिट रेट चुज गर्नुहुन्छ, फ्रेम रेट चुज गर्नुहुन्छ अनि ओके गर्नुहोस्। ओके गरेपछि चाहिँ तपाईँले प्रोड्युसमा थिच्ने, प्रोड्युस थिचेपछि प्रिपेयरिङ भन्ने हुन्छ। अनि यसको एउटा राम्रो चाहिँ के हो भने यो ब्याकग्राउन्डमा प्ले हुँदाखेरि घरि के हुन्छ त्यो प्रोड्युस हुने सिस्टम त्यो टाइम चाहिँ आफै बिग्रिन पनि सक्छ। तर यसमा चाहिँ जबसम्म तपाईँको भिडियो चाहिँ कम्प्लिट हुँदैन तबसम्म यो इन्टरफेस चाहिँ निप्दैन। त्यही भएर यसमा चाहिँ काम सकेपछि मात्रै तपाईँको स्क्रिन चाहिँ लक हुन्छ र यो चाहिँ एकदम राम्रो फिचर्स लाग्यो मलाई। अनि यसरी तपाईँले गर्न सक्नुहुन्छ। अरू त साथीहरू के भन्ने होइन, यस्तो नै छ। जति तपाईँहरूले गर्दै जानुहुन्छ त्यति तपाईँको चाहिँ तपाईँलाई चाहिँ यो एप्लिकेसन पक्कै पनि मनपर्छ भन्ने मलाई लागेको छ। एकचोटि यो एप्लिकेसन युज गर्नुहोस् अनि तपाईँहरूलाई आफै लाग्ने छ कि काइनमास्टर भन्दा यो चाहिँ एकदमै धेरै सजिलो र राम्रो छ। साथीहरू मैले तपाईँहरूसँग सेयर गरि नै हालेँ होइन। काइनमास्टर भन्दा धेरै नै राम्रो छ यो एप्लिकेसन। एकचोटि ट्राई गर्नुहोस्, तपाईँलाई पनि अवश्य मनपर्छ। चलाउन पनि सजिलो छ, यसको इन्टरफेस पनि एकदम सजिलो छ। अनि सबैभन्दा राम्रो कुरो भनेको यो चाहिँ धेरै डिभाइसमा सजिलैसँग चल्छ, कुनै पनि क्र्यास हुँदैन। र तपाईँले चाहिँ यसलाई मोड भर्जन डाउनलोड गरे पनि अनलाइनबाट यसको अरू फिचर्सहरू चाहिँ सजिलै डाउनलोड गर्न सक्नुहुन्छ, जुन चाहिँ काइनमास्टरमा हुँदैन। र साथीहरू यसरी तपाईँले पनि मोबाइलबाट चाहिँ यो एप्लिकेसन प्रयोग गरेर राम्रो भिडियो आफ्नो युट्युबको लागि चाहिँ बनाउन सक्नुहुन्छ। र म चाहिँ प्रायः जस्तो सबै युट्युबर साथीहरूलाई यो एप्लिकेसन चाहिँ रिकमेन्ड गर्छु, यदि तपाईँहरू मोबाइलबाट चाहिँ आफ्नो भिडियो बनाउनुहुन्छ भने। र साथीहरू तपाईँहरूलाई मेरो भिडियो कस्तो लाग्यो होइन, मन पऱ्यो भने लाइक गरिदिनुहोस्, मनमा लागेको कुराहरू कमेन्टमा लेख्नुहोस्। र च्यानल अझै सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस्। र आजको लागि चाहिँ यति नै। अर्को भिडियोमा फेरि हाम्रो भेट हुने नै छ। तबसम्मको लागि राम्रोसँग बस्नुहोस्। हस्त, नमस्ते।